Wow, got a see the BC or a walk area of Pugos on the BC or the Unia, the Guliko Tarka didn't through a Sazar, a Guli Ponimitis, Yamber Amber, the Pabijo Regos on one, see the Gadaga Lanbos and without a Visigo Central, the Amber Injura Downgos on a Motor, Yan Ram, Nuclear Squads open the top on a bit without a member of the Roscoe Strayers and say that Injura Gimbar are going to manage Goson Motor, without a Pabijo Regos on Wallace, Amber Satira covered in a question got the Nutra, while continuously firing your attention to number six, or number six or without the Ambro, or SS Bogos from a Piazza, number six on a fight point through a Sazar. Okay, SS le udar number 6 ko yadan down garchana bhayo number 6 ma raheko ta TF ko member haru chai jump garera chai bahir niskina koshish garachhan chai TF bhayeko thau ma chai hamro sun raheko chha ra arko Saturn jo raheko chha waha chai alikati pachadi dinu sakcha ra yahan ra sun ra Saturn milera chha agadi padeko hamro TF ko member le down garne purai force laera dinu sakcha ra Saturn agadi badera chhan chai mathi ra cover dine kaam chai hamro arko member le gareko dinu sakcha haina yahan ra firing garde hunu chha ra last member le down garne koshish ra ekdam ramro sanga chai 1 1 SU matra raheko chha ra agadi badera chai second member le down garne manage garchhan ra TF ko arko dui jana member ajhai pani yahan engage bhayeko chaina fight ma bhane chai uniharu कुन साइडमा छ उनीहरु यहाँ पुग्ला पुग्ला जस्तो गरेछ तर अहिले सम्म उनीहरु पुगेका छैन अब यहाँबाट बाटो चाहिँ उनीहरु पुग्ने वाला छैन किनभने उनीहरु यहाँ होल्ड गरेर बसिरहनु भयो उतापटिको हाम्रो स्याटर ओभर द जुपिटरले डाउन गर्छ र जुपिटरले नि यतैको बीचमा चाहिँ रिबा पाइसकेछ र उहाँले आफ्नो लाइफ बुस्ट गर्न सुरु गर्छ यहाँ इशानले चाहिँ पछाडि पुरै फर्केर गाडी हेर्दा चाहिँ यसको मतलब उनीहरुले मानसिक बनाइसकेछ कि अब चाहिँ हामी फल ब्याक गर्नुपर्ने समय भइसकेको छ होइन रस गरेर फाइट गर्नुभन्दा हामी चाहिँ फल ब्याक गर्नुपर्ने बुद्धिजीवी हुन्छ भने चाहिँ उनीहरुको डिसिजन झर्ने त्यही हिसाबले ठिकै पनि हो त कभर छैन फर्स्ट थिङ त्यही माथि उनीहरुको दुईजना गेम्बर बसिरहनु भएको छ र दुईजना जोनको बाहिर रहेको छ भने जोन भित्र जानु नै सबैभन्दा राम्रो अप्सन हुन्छ र यहाँबाट चाहिँ उनीहरूले त्यही मुभ गर्छ जस्तो लागेको छ भने चाहिँ उनीहरू त्यो चाहिँ नम्बर सेभेन जो रहेको थियो उनीहरूले चाहिँ अगाडिबाट चाहिँ नम्बर टेनसँग फाइट गर्न सुरु गर्छ भएको छ र यसैको बिचमा तपाईँ स्याटरहरूले चाहिँ फाइटिङ गरेर चाहिँ यतापट्टि इसानलाई डाउन गर्ने म्यानेज गरिसक्नु भएको छ भने चाहिँ उसको मेम्बर जो पनि रहेको थियो उनी उसले पनि उतापट्टिको एकजनालाई चाहिँ डाउन गरेको छ जस्तो लागेको छ र एकचोटि जो हो त नम्बर सिक्सको अझै पनि एकजना बचिरहेको छ र उसले चाहिँ उतापट्टिको एकजनालाई डाउन गरेको छ जस्तो लागेको छ भने चाहिँ उसले रिभा पाइसकेको वा त के छ त्यसको बारेमा थाहा छैन तर अहिलेसम्म पनि पासाङ चाहिँ सर्भाइभ गर्न सफल रहेको छ उनी जुन साइडमा बच्छ त्यसको अगाडिपट्टि चाहिँ हाम्रो स्याटर वेडिङमा बसेर तर स्याटरले उहाँलाई चाहिँ स्पट गर्छ भने फायरिङ गरेर लास्टको पासाङलाई गेम बाट गर्नु म्यानेज गर्छ भएको छ भने चाहिँ उनीहरूले चाहिँ एकदमै राम्रोसँग गेम खेल्नु भएको छ र एसएसले फेरि पनि एउटा स्क्वाडलाई चाहिँ आफ्नो एउटा साथीहरूलाई नगुमाएको चाहिँ अर्को चार किल लिइसकेको छ र सचल उता दइन भएको ठाउँमा चाहिँ हाम्रो नम्बर सेभेन जो चाहिँ छ्यानको स्क्वाड रहेको छ उहाँ पुरै पुगिसकेको छ भने चाहिँ छ्यानको मेम्बर डाउन भएको भइदिनु सक्छौँ भने चाहिँ अझै पनि दइनको पुराको पुरा स्क्वाड एकदमै सेफली बसेको दिन सक्छौँ र एसएसहरू फेरि पनि बिस्तारै बिस्तारै अगाडि बढ्दै हुन्छ र अगाडि बढ्दै बढ्ने क्रममा चाहिँ उनीहरूले चाहिँ यतापट्टि डी टू डीको मेम्बरलाई चाहिँ डाउन गरेर गरिदिन सक्छौँ र अब एकजना अभि मात्र बस्नु सफल रहेको छ र उहाँ चाहिँ अघिदेखि गाडी लिएर यता एक ठाउँबाट अर्को ठाउँमा मुभ गरेर र सिधै गाडी लिएर चाहिँ हाम्रो एजेलाई खिच्ने कोसिस तर त्यो पनि नाकाम रहेको छ र गेमबाट आउट भइसकेको छ र एसएस र अन फायर रहेको छ आजसम्म एसएसले यस्तो गेम खेलेको देखाएको थिएन आज पहिलोचोटि रहेको छ र उनीहरू चाहिँ पहिलोचोटि नै एकदमै खतरनाक गेम खेल्दैछ भने भिसीले उतापट्टि फेरि पनि हेल्परसँग फाइट गर्नु सुरु गर्छ भएको छ हामी जानेछौँ सिधा सिधा भिसी र यतापट्टि हेल्परको फाइट हेर्नुको लागि त ओके यतापट्टि हेल्परको खैदी डाउन रहेको छ भने उसको साथीलाई आइसी बोय जो रहेको छ उसले चाहिँ तपाईँले टच गर्न सुरु गर्छ भन्नुभयो र भिसीहरूले चाहिँ आफ्नो एरिया चाहिँ छोडेर अगाडि जाने सुरु गरिसकेको छ अहिलेसम्म भिसीले कोहीलाई पनि डाउन गर्न सक्नु भएको छैन र फाइनल गरेर चाहिँ उतापट्टि सेन्जो र नमङ मिलेर चाहिँ फेरि हेल्परको त्यहाँ चाहिँ आइसी बोय र उतापट्टि एसएलआई डाउन गर्छ भन्नुभयो र कैदी मात्र बस्नु सफल रहेछ र कैदी पनि वान एचको साथमा भाग्ने कोसिस र उहाँलाई डाउन गर्ने म्यानेज गर्छ भन्नुभयो भने चाहिँ अब हेल्परको लास्ट मेम्बर चाहिँ सुजित रहेको छ उहाँ मात्र सर्भाइभ गरिरहेको छ त उसले यति बेलासम्म चाहिँ उतासम्म फाइट गर्नुपर्ने किनभने भिसीको अर्को दुईजना मेम्बर जो पनि रहेको थियो यतापट्टिको हाम्रो आइसी बोय र अर्कोलाई फिनिस गर्नको लागि यो बाहिर निस्किने बेला चाहिँ यहाँ सुजितले फायरिङ गर्नु पर्ने थियो तर सुजितले फायरिङ गरेको छैन र यहीँनिर उसको दुईजना साथी गेमबाट आउट भएको छ तर अहिलेसम्म सुजितले माथिबाट कुनै पनि फायरिङ गरेको छैन र भिसीहरूले यसको फाइदा लिएर चाहिँ अलरेडी आफ्नो नाममा चाहिँ चार किल गरिसकेको छ होइन एक किल चाहिँ उताबाट नुपको बाटो गएको छ भने चाहिँ तिन किल चाहिँ यताबाट हाम्रो हेल्परको बाटो गएको छ र हेल्पर सुजित अझै पनि फाइट नगर्ने र उसले फल ब्याक गर्छ जस्तो लागेको छैन चाहिँ हेल्पर सुजित फल ब्याक गर्ने डिसिजन छैन उसले चाहिँ अब यहीँनिर मर्छु वा त कि त मारेर जान्छु कि त बदला लिने कोसिस गरेर चाहिँ एटलिस्ट म कोसिस ट्राई त गर्न सक्छु भन्ने हिसाबले चाहिँ उहाँले गर्दै हुनुहुन्छ जस्तो लागेको थियो तर मैले चाहिँ जब उनीहरूको बारेमा तारिफ गर्छ तब चाहिँ उनीहरू फल ब्याक गरिहाल्छ होइन यतापट्टि हाम्रो के अरे इएस र त्यो चाहिँ एमपिडी कुनै आफ्नो सानो भइरहेको छ त्यही भएर चाहिँ हामी जानेवाला छ एमपिडी भर्सेस इएसको फाइट हेर्नको लागि त ओके इएसहरूले यतापट्टि एकजना डाउन गर्ने म्यानेज गरिसक्नु भएको छ र अर्को तिनजनालाई नि गेममा डाउट गर्ने कोसिस गरेर छैन यतापट्टि इएसको नै एकजना डाउन रहेको छ र भित्रपट्टि रस गरिसकेको छ भने चाहिँ रस गर्ने बित्तिकै चाहिँ हाम्रो अर्को त्यहाँ माथिको के अरे स्लाजर जो रहेको छ उहाँलाई डाउन गर्ने म्यानेज गरिसक्नु भएको छ र अब नम्बर सेभेनको कुराहरू चाहिँ हाम्रो नियन मात्र बचेर छ नियनको भ्यू हेर्नेवाला छ होइन र नियन यहाँबाट फल ब्याक गर्ने कोसिस गरेर छ र पछाडिबाट उहाँलाई फायरिङ गरिसकेको छ र एकैछिनमा चाहिँ उहाँलाई गेममा डाउट गरेर चाहिँ फेरि पनि इएसहरूले आफ्नो नाममा चाहिँ किल जोडिसकेको छ र उतापट्टि गेममा डाउट हुनेहरूको चाहिँ अहिलेसम्म जेरो किल रहेको छ भिसीको यहाँ तपाईँ देख्नुहुन्छ नम्बर
मुम पनि डाउन रहेको छ र उहाँलाई रिभाइभ दिनको लागि उसको साथीहरू अहिलेसम्म कोही पनि पछाडि सर्नु भएको छैन. नम्बर टेन पनि यसको साइडमा बसिरहनु भएको छ. जो जो रहेको छ द इन र अहिलेसम्म एकदमै खतरा खेल्ने मध्येमा एकजना उनीहरू पनि रहेको छ र उनीहरूको अगाडि चाहिँ हाम्रो भिसीको नमुङ डाउन रहेको छ. भिसी याङ बिस्तारै बिस्तारै अगाडि बढेर कोसिस गर्दै हुनुहुन्छ र गाडीबाट चाहिँ आएर चाहिँ गाडीलाई कभर बनाएर चाहिँ हाम्रो नमुङलाई टच गर्न सुरु गर्छ. यहाँबाट हाम्रो डाकु सर र त्यहाँ चाहिँ रेन्जरहरू जो रहेको छ उहाँले चाहिँ अगाडि भ्यू लिने कोसिस गरिरहेको छ र नक भएको मेम्बरलाई चाहिँ सेक्योर गर्ने कोसिस गरेको कन्टिन्युसली चाहिँ हामीले देख्न पाइरहेको छ होइन. र यहाँ तपाईँ उनीहरू चाहिँ अलग अलग साइडबाट बसेर चाहिँ फाइट गर्ने कोसिस गरेर छ. मेरो स्क्वाड हो भने चाहिँ कस्तो हुन्छ भने चाहिँ मैले एकजनालाई फायरिङ गर्दैछ भने म भएकै झालमा आउँछ र मैले जहाँबाट बङ्गाला छ त्यहीँबाट बङ्गाउँछु होइन. तर उनीहरू त्यो छैन त, सबैजना अलग अलग साइडमा बसिरहनु भएको छैन. उनीहरूको नै एकजना अलरेडी गेमबाट आउट भइसक्नु भएको छ, जसको नाम चाहिँ रहेको छ सूर्य रहेको छ. ऊ चाहिँ गेमबाट चाहिँ आउट भइसक्नु भएको छ होइन. तर अझै पनि तिनजना बस्ने सफल रहेको छ र ह्याङलाई डाउन गर्ने कोसिस र एकदमै राम्रोसँग चाहिँ उहाँलाई डाउन गरिसक्नु भएको छ र उसलाई डाउन गर्ने चाहिँ अरू कोही पनि नभएर चाहिँ हाम्रो यतापट्टिको द इन्डको स्क्वाड रहेको छ होइन. र कन्टिन्युसली अझै पनि फायरिङ जारी रहेको छ र ह्याङलाई गेमबाट आउट गर्नको लागि उनीहरूले फुल फोर्स ल्याएर छ. त भिसीहरूको एकजना मेम्बर डाउन हुनु भने चाहिँ उनीहरूको लागि एकदमै खुसी कुरा रहेको छ र त्यसलाई डाउन गर्नको लागि चाहिँ किम्स अगाडि बढ्नु भएको छ र किम्सलाई डरो ड्यामेज भइसकेको छ भने चाहिँ फाइनल गरेर चाहिँ हाम्रो ह्याङलाई गेमबाट आउट गर्ने म्यानेज गरिसक्नु भएको छ र स्मोक भित्र अझै पनि कोही एनिमी छ कि चाहिँ कन्टिन्युसली एउटा फायरिङ गरिरहेछ भने चाहिँ उनीहरू नमुङ जो रहेको थियो उहाँले पनि जोनको बाहिर दमतोडी छ्याएर उसलाई पनि रेस्ट इन पिस भनौँ. र भिसीबाट चाहिँ बस्नु सफल रहेको छ, दुईजना मात्रै मेम्बर रहेको छ, एकजना किम्सो रहेको छ र भिसीको किम्सो लाइन डाउन गर्ने म्यानेज गरिसक्नु भएको छ भने द इन्डको स्प्रेबाट आज कोही पनि बस्नु सकेको छैन. र यसमा चाहिँ हाम्रो भिसी पनि बनाएको छ. अब भिसीको एकजना मात्रै लास्ट मेम्बर बचाएको थिएन, ऊ पनि देखेको छैन र ऊ चाहिँ एउटा फुच्चे रहेको थियो सेन्जो होइन, फुच्चे पनि देखाएको छैन. त अब तिनवटा मात्रै टिम बस्नु सफल रहेको छ र नौजना रहेको छ भने चाहिँ द इन्डमा तिनजना रहेको छ. एसएसमा कतिजना त्यसको बारेमा थाहा छैन भने चाहिँ माथि पनि ती तिनजना छ जस्तो लागेको छैन सबै ठाउँमा होइन. यता इएसको पनि तिनजना रहेको छ र सुटर वाइट युट्युब जो रहेको छ ऊ डाउन रहेको छैन. उसलाई बचाउनलाई चाहिँ हाम्रो सिटम्यान र अर्को सेन्जो जो रहेको छ उहाँ अगाडि बढ्ने कोसिस गर्दैछ होइन. र उतापट्टि हाम्रो भिसीको सेन्जो गेमबाट आउट भए पनि यतापट्टि इएसको सेन्जो अझै पनि बस्नु सफल रहेको छ र उतापट्टि हाम्रो स्याटर जो रहेको छ एसएसको स्क्वाड रहेको छ उहाँहरू पनि अझै पनि तिनजना बस्नु सफल रहेको छ. अनि द इन्ड जो रहेको छ जोनभित्र जानलाई चाहिँ पुरै स्मोकको सहायता अगाडि बढेको देख्न सक्छौँ भने चाहिँ यतापट्टिको एसएस चाहिँ आफ्नो पोजिसन होल्ड गरिरहनु भएको छ. द इन्ड अगाडि बढ्ने कोसिस र माथि इएसबाट एकदमै राम्रोसँग चाहिँ यतापट्टि हाम्रो एसएसको लागि चाहिँ फेभर भएको छ होइन. दुईजना डाउन गरिसक्नु भएको छ र इएसबाट चाहिँ एकदमै नामसँग चाहिँ स्प्रे परिरहेको छ भने चाहिँ द इन्डको अब लास्ट एकजना मात्र मेम्बर बस्नु सफल रहेको छ र यहाँबाट इएसहरू पनि जोनभित्र जाने कोसिस गर्दैछ भने चाहिँ उतापट्टि रेन्जरलाई देख्ने बित्तिकै हाम्रो सेन्जोले फेरि पनि यहाँ एम्फो सिक्सटिनको फायरिङ गर्ने कोसिस गर्दैछ. एसएसले चाहिँ कन्टिन्युसली यतापट्टिको हाम्रो त्यहाँ चाहिँ इएस मेम्बरलाई चाहिँ डाउन गर्ने कोसिस गर्छ. कन्टिन्युसली चाहिँ अगाडि स्मोक फ्याँकिरहेको छ, अगाडि बढाएर बढेको छ. यहाँबाट हाम्रो युट्युब जो रहेको थियो सुटर होइन, बिना स्मोकमा अगाडि बढ्ने कोसिस गर्नुभएको थियो र त्यो चाहिँ एकदमै गल्ती हुन्छ. र अगाडि पनि एसएस स्क्वाड रहेको छ र तपाईँहरू बिना कभरको अगाडि दौडिन्छ भने तपाईँहरू सर्भाइभ गर्नु चाहिँ त्यो चाहिँ इम्पोसिबल रहेको छ. त्यो देखिसकेको छ भने चाहिँ इएसको सिटम्यान जो रहेको छ उहाँले चाहिँ एकदमै धेरैको साथमा अगाडि बढ्नुभएको थियो र सही समयमा चाहिँ उहाँ चाहिँ होल्ड गर्नुभएको छ र बिस्तारै एउटा रुखकै पछाडि बसेर भने उसले चाहिँ आफूलाई बचाउन सफल रहेको छ. यहाँबाट कन्टिन्युस अझै पनि फायरिङ गरेर छ र उधार दैनको मेम्बरलाई गेमबाट आउट गर्ने कोसिस गरेर छ. उधार एसएसले चाहिँ यसको फाइदा लिएर चाहिँ उधार पिक लिँदैछ, यताबाट फायरिङ गर्ने कोसिस गर्दैछ र इएसको सिटम्यान जो रहेको छ उहाँलाई चाहिँ गेमबाट आउट गर्नको लागि चाहिँ फुल फोर्स ल्याएर छ. त ओके, उतापट्टिको मेम्बर उसलाई उठाइसकेको छ र एक्सट्रिम उड्ने बित्तिकै तपाईँ दिन्छ फेरि पनि उहाँलाई एकचोटि डाउन गर्न म्यानेज गरिसक्नु भएको छ र सिटम्यानसँग कभर राम्रो भएको छ. केही न केही हुन्थ्यो भने चाहिँ अहिलेसम्म कभर भएको छैन. रेन्जरलाई गेमबाट आउट गर्ने कोसिस गरेर छ र यहाँ फाइनल गरेर चाहिँ तपाईँ दिन्छ सिटम्यानले उतापट्टिको दुईजना डाउन गरिसक्नु भएको छ. यहाँबाट के गर्यो चाहिँ सिटम्यान उसको साथीहरू जस्तो गरेर चाहिँ साथीहरू जस्तो गरेर चाहिँ होइन के अरे घमण्डी हिसाबले चाहिँ अगाडि बढेर गएको भए चाहिँ डेफिनेटली उनीहरूले यो दुई किलो लिन सक्दैनथ्यो होइन. तर यहाँनिर मस्त बस्यो र बिस्तारै फायरिङ गरिरहेको छ र यहाँबाट बिना रिकलको फायरिङ गइरहेछ हाम्रो त्यहाँ चाहिँ के अरे सिटम्यानबाट भने चाहिँ उतापट्टिको सनलाई बचाउनु चाहिँ अब गाह्रो भइसकेको छ र सन गेममा राट बसिरहेको छ. उतापट्टिको लागि एकदमै गाह्रो हुनेवाला छ किनभने अहिलेसम्म 3v1 रहेको थियो र त्यो चाहिँ एकदमै जित्ने चान्सेस बढिरहेको थियो होइन. मलाई जहाँ लाग्छ उतापट्टिको एसएसले गल्ती कहाँ गऱ्यो भने चाहिँ यतापट्टिको हाम्रो सिटम्यानलाई चाहिँ अलिकति के हुन्छ कि डोमिनेट गर्ने कोसिस गऱ्यो, उनीहरूलाई चाहिँ अन्डर एस्टिमेट गरेर चाहिँ दुई साइडबाट र त्यो दुई साइडबाट लिनु त ठिकै थियो होइन. तर फ्रोन भएर बस्नु एकदमै गल्ती थियो. माथि नै एएस जस्तो मेम्बरको अगाडि तपाईँ त्यसरी सुतेर बस्यो भने चाहिँ उसले चाहिँ चान्स पनि लिँदैन र तपाईँलाई गेममा राउट गर्छ र त्यो हामीले देखिसकेको छौँ भने चाहिँ यहाँबाट सिटम्यानले कन्टिन्युसली आफ्नो लाइफ बुस्ट गरिरहनु भएको छ र अगाडि जानुभएको छ. अगाडिको उसलाई थाहा छ कि दुईजनाले उसलाई एम गरेर बसिरहनु भएको छ र चान्स पाएको उदाहरणहरू फिनिस गर्छ. त्योभन्दा बरु म यो रुखको पछाडि बस्छु जबसम्म मलाई सपोर्ट पाउँछ तबसम्म बस्छु भनेको छ र कन्टिन्युसली उतापट्टिको एजेलाई डाउन गर्ने कोसिस. तर एजेले चाहिँ अझै पनि बिना रिकर्डको फायरिङ गरेर चाहिँ यतापट्टिको लास्टको मेम्बरलाई डाउन गरिसक्नु भएको छ.